नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा। म सुरेन्द्र पौडेल। सुरुमा प्रमुख समाचार। प्रतिनिधि सभा विघटन विवादको सुनवाई गर्ने संवैधानिक इजलासमा न्यायाधीश कार्की नबस्ने, अर्को सुनवाई पुस 29 गतेका लागि तय। वायु प्रदूषण कम भए पनि सावधानी अपनाउनै पर्ने स्वास्थ्य मन्त्रालयको सुझाव। प्रदूषणको बेला घर बाहिर शारीरिक अभ्यास नगर्न र फोहोर नजलाउन आग्रह। मुगुको गमगढीमा हिउँदको समयमा समेत सडक हिलाम्ने, मुगालीहरू आफैले पानी फालेर बनाउँछन् सडकलाई, सधैँ बनाउँछन् फोहोर। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा संवैधानिक इजलासका न्यायाधीश हरिकृष्ण कार्की उक्त विवादको सुनवाईका लागि संवैधानिक इजलासमा नबस्ने हुनुभएको छ। कार्की अघिल्लो पटकको केपी शर्मा ओलीको सरकारमा महान्यायाधिवक्ता हुनुभएको विषय कानुन व्यवसायीले इजलासमा उठाएपछि उहाँ संवैधानिक इजलासमा नरहने हुनुभएको हो। आज सुरु भएको सुनवाईका क्रममा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले न्यायाधीश कार्की संवैधानिक इजलासमा नरहने जानकारी दिनुभयो। प्रधान न्यायाधीश जबरा तथा न्यायाधीश हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा र तेज बहादुर केसीको संवैधानिक इजलासमा आज सुनवाई सुरु भएको थियो। अर्को सुनवाई यही पुस 29 गतेका लागि तोकिएको छ। अदालतले माग गरेको अदालतका सहयोगी एमिकस क्युरीमा नेपाल बार एसोसिएसनले वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्की, सतीश कृष्ण खरेल र विजयकान्त मैनाली तथा सर्वोच्च बार एसोसिएसनले निर्वाचित अध्यक्ष वरिष्ठ अधिवक्ता पूर्णमान साक्य र वरिष्ठ अधिवक्ता गीता पाठकको नाम सिफारिस गरेका छन्। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेको निर्णय विरुद्ध विघटित सांसद र कानुन व्यवसायीले रिट दायर गरेपछि 5 न्यायाधीशको संवैधानिक इजलास गठन गरिएको हो। 29 गतेको सुनवाईमा प्रधान न्यायाधीशले न्यायाधीश कार्कीको सट्टा अर्को न्यायाधीश तोक्ने सर्वोच्च अदालतको मुद्दा महाशाखा प्रमुख बाबुराम दाहालले जानकारी दिनुभयो। कोभिड-19 को क्षति कम गर्न सरकारले पनि प्रयासहरू गरिरहेको जनाउँदै जोखिम अझै पनि रहेकोले सतर्क रहन सबैमा आग्रह गरेको छ। हिँड्दा, बस्दा, काम गर्दा एक अर्कालाई कोरोनाको आशंकामा राखेर 2 मिटरको भौतिक दूरी कायम गर्न, मास्क नियमित रूपमा प्रयोग गर्न तथा हातको सरसफाइमा ध्यान दिन सरकारले सबैमा आग्रह गरेको छ। प्रदान गरिरहेका सबै नन कोभिडका सेवाहरू सदाझै नियमित प्रदान गर्ने व्यवस्था गर्न सबै अस्पतालहरूलाई स्वास्थ्य मन्त्रालयले अनुरोध गरेको छ। साथै कोभिडका लागि तोकिएका अस्पतालहरूले कोभिड र नन कोभिड सेवाहरू समेत नियमित रूपमै प्रदान गर्न समेत अनुरोध गरिएको छ। त्यस्तै जोखिममा आधारित अन्तर्राष्ट्रिय आवागमन व्यवस्थापनमा ध्यान दिनुपर्ने पक्षहरूको सन्दर्भमा कोभिड-19 संकट व्यवस्थापन केन्द्र र संस्कृति पर्यटन तथा नागरिक मन्त्रालयलाई लेखी पठाउने निर्णय गरिएको पनि स्वास्थ्य मन्त्रालयले जनाएको छ। जोखिममा आधारित अन्तर्राष्ट्रिय आवागमन व्यवस्थापन सम्बन्धमा ध्यान दिनुपर्ने पक्षहरूका सन्दर्भमा कोभिड-19 संकट व्यवस्थापन केन्द्र र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई लेखी पठाउने निर्णय गरेको छ। आगामी असार मसान्तसम्मका लागि कोभिड-19 को अर्को ऱ्यापिड एक्सन प्लान तयार गरी स्वीकृतिका लागि पेश गर्न नीति योजना तथा अनुगमन महाशाखालाई जिम्मेवारी तोकेको छ। यसै गरी सबै अस्पतालहरूले प्रदान गरेका सबै नन कोभिड सेवाहरू सदाझै नियमित प्रदान गर्ने व्यवस्था गर्न र कोभिडका लागि तोकिएका अस्पतालले कोभिड तथा नन कोभिड सेवाहरू समेत नियमित रूपमै प्रदान गर्ने निर्णय पनि गरिएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 409 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा गरिएको 6706 जनाको पीसीआर परीक्षणमा 409 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 184 जना संक्रमित भएका छन्। तीमध्ये काठमाडौँमा 159, भक्तपुरमा 24 र ललितपुरमा 50 जना संक्रमित थपिएको प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। सोलुखुम्बु, डोल्पा र मुगुमा भने कुनै पनि संक्रमित छैनन्। मन्त्रालयद्वारा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर गौतमले पछिल्लो 24 घण्टामा 495 जना संक्रमण मुक्त भएको जानकारी दिनुभयो। देशभरिका प्रयोगशालाहरूबाट आज 6706 नमुनाहरूको
PCR परीक्षण भएको छ। यसरी हालसम्म जम्मा 19,64,160 PCR परीक्षण भएको अवस्था छ। गत 24 घण्टामा 409 सङ्क्रमण पुष्टि भएको छ। गत 24 घण्टामा कोभिड-19 सङ्क्रमण मुक्त भई 495 जना डिस्चार्ज हुनुभएको छ। यससँगै आजसम्म सङ्क्रमण मुक्त भई डिस्चार्ज हुनेको सङ्ख्या 2,56,161 पुगेको छ। नेपालमा निको हुने दर 97.3% हो। यसैगरी पछिल्लो पटक कोरोना संक्रमण भएर थप 6 जनाको मृत्यु भएको छ। अहिलेसम्म मृत्यु हुनेको संख्या 1,879 पुगेको छ। आइसियुमा 197 जना र भेन्टिलेटरमा 30 जना उपचाररत छन्। यसैगरी कोभिड-19 को क्षति कम गर्न सरकारले प्रयासहरू गरिरहेको जनाउँदै जोखिम अझै पनि रहेकोले सतर्क रहन सबैमा आग्रह गरिएको छ। हिँड्दा, बस्दा, काम गर्दा एक अर्कालाई कोरोनाको आशंकामा राखेर 2 मिटरको भौतिक दूरी कायम गर्न, मास्क नियमित रूपमा प्रयोग गर्न, हातको सरसफाइमा ध्यान दिन मन्त्रालयले सबैमा आग्रह गरेको छ। अहिले काठमाडौँ उपत्यकामा घाम लागि वायु प्रदूषण कम भए पनि स्वास्थ्य मन्त्रालयले केही सावधानी भने अपनाउन भनेको छ। मर्निङ वाक तथा घर बाहिर शारीरिक अभ्यास नगर्ने, फोहोरलाई नजलाउने र घर बाहिर निस्कनै परे मास्कको प्रयोग गर्नुपर्ने र अति आवश्यक नभई सवारी साधन नचलाउन अनुरोध गरिएको छ। अनिता बिन्दु, नेपाल टेलिभिजन। नेपालमा कोभिड-19 को संक्रमण र परीक्षण दुवै कम देखिए पनि पर्याप्त परीक्षण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोभिड संक्रमितको सम्पर्कमा आएका 10 देखि 15 जनाको नियमित नमुना परीक्षण भइरहेको मन्त्रालयले जनाएको हो। मक्सिर महिनादेखि नै नेपालमा कोभिड-19 को संक्रमित र परीक्षण सङ्ख्यामा कमी आएको तथ्याङ्क देखिन्छ। पछिल्ला केही दिन यता 400 को हाराहारीमा संक्रमित थपिने गरेका छन् भने 4 देखि 6,000 को हाराहारीमा नमुना परीक्षण भएको तथ्याङ्क छ। बुधबार 6,500 बढीको नमुना परीक्षण भएकोमा 409 जना संक्रमित पाइएका छन्। मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले संक्रमितको सम्पर्कमा आएका र गर्नुपर्ने सबैको परीक्षण गरिएको बताउनुभयो। अहिले परीक्षण गर्दा पोजिटिभै करिब 400, 500, 600 चाहिँ पोजिटिभ आएको छ। अब त्यस वरिपरिका 10 जनाकै गर्यो भने पनि 6,000 हुने भयो। 600 जना पोजिटिभ आउँदा 6,000 जनाको गर्नुपर्ने भयो। 500 जना पोजिटिभ आउँदा त्यसको वरिपरिका 5,000 जनाको गर्नु पर्यो र त्यसरी गरिएको छ र पोजिटिभको आधारमा टेस्ट चाहिँ गरिराखेको छ, कम भएको छ। मन्त्रालयले कोभिड-19 को खोप ल्याउने तयारीका साथै आवश्यक पूर्वाधार तयार गरिसकेको छ। खोप ल्याएसँगै 20% जनसङ्ख्यासम्म खोप पुर्याउने र त्यसअघि खोप राख्न चाहिने आवश्यक सम्पूर्ण तयारी पूरा गरिएको पनि प्रवक्ता गौतमले जानकारी दिनुभयो। खोपको लागि चाहिँ डिप्लोयमेन्ट प्लान बनेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एयरपोर्टमा खोप आएपछि मान्छेको पाखुरासम्म खोप लाउनेको लागि चाहिने जुन तयारीहरू हुन्छ हामीले सबै तयारीहरू गरिरहेछौँ अहिले। र त्यसमा अलिकति चाहिँ खोप राख्नको लागि वेयर हाउस को अलिक कमी रहेछ। त्यो वेयर हाउस चाहिँ द्रुत गतिमा बनाउनको लागि निर्णय भएको छ र हामीले चाहिँ सबै चाहिँ कर्मचारीहरूको व्यवस्थापन, भ्यानको व्यवस्थापन, स्टोरको व्यवस्थापन, फ्रिजको व्यवस्थापन सबै काम गरिरहेका छौँ र 2 to 8 डिग्री सेन्टिग्रेडमा राख्ने भ्याक्सिन र -20 मा राख्ने भ्याक्सिनका लागि हामीसँग भएको सुविधाले हाम्रो चाहिँ 20% पपुलेसनलाई हामीले जुन खोप लगाउने भनेका छौँ त्यो हामी तयार नै छौँ। सरकारले पछिल्लो समय बेलायतमा नयाँ संस्करणको कोरोना भाइरस देखिएको पाइएसँगै बेलायतबाट र बेलायत ट्रान्जिट भएर नेपाल आउने उडान रोकेको छ। बेलायतबाट आएका 5 जना संक्रमितहरूको जिन सिक्वेन्सिङ प्रक्रियामा रहेको र विदेशमा समेत पठाइएकाले दुवै रिपोर्ट आएपछि छिट्टै सार्वजनिक गरिने पनि प्रवक्ता गौतमले जानकारी दिनुभयो। त्यहाँबाट आएका मान्छे पोजिटिभ जो आए उनीहरूको हामी जिन सिक्वेन्सिङ गरिरहेछौँ, जिनोम हेर्छौँ के त्यसले चाहिँ त्यो भाइरसको जात छुट्याउँछ र त्यसको लागि हामीले विदेश पनि पठाउने टेस्ट गर्न, नेपालभित्र पनि गर्ने सुविधा छ गर्ने र क्रस चेक गर्ने, भेरिफाई गर्ने काम गरिरहेछौँ। त्यो हुँदैछ, भइरहेछ। नेपालमा एकै दिन 20,000 बढीको नमुना परीक्षण गरिएको तथ्याङ्क छ भने गत कार्तिकसम्म 15-16 हजारको हाराहारीमा नमुना परीक्षण हुँदै आएको पाइन्छ।
क्यामेरामा रोबिन दाहालका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन। मौसममा सुधार आएपछि काठमाडौँ उपत्यका लगायत मुलुकका विभिन्न स्थानमा 2 दिनदेखि देखिएको वायु प्रदूषणको स्तरमा कमी आएको छ। मौसममा आएको अप्रत्याशित परिवर्तनसँगै सोमबार र मंगलबार काठमाडौँ लगायत देशका केही शहरहरूमा वायु प्रदूषणको स्तर अत्यधिक रूपमा बढेको थियो। वायु प्रदूषणको स्तर घातक तहसम्म बढेपछि सरकारले सूचना जारी गरे। बालबालिका, ज्येष्ठ नागरिक, श्वास प्रश्वास र मुटुका बिरामीलाई सावधानी अपनाउन तथा सकेसम्म घर बाहिर ननिस्कन आग्रह समेत गरेको थियो। आजदेखि मौसममा सुधार हुँदै आएको र केही स्थानमा मात्र थोरै बदलीको अवस्था रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हिमपात र पानी पार्ने पश्चिमी न्यून चापीय प्रणाली नेपालमा कमजोर भएका कारण मौसममा सुधार आएको महाशाखाका वरिष्ठ मौसमविद शान्ति कडेलले बताउनुभयो। सो प्रणालीसँगै वायुमण्डलमा भएका धुलोका कण पनि केही हदसम्म स्थानान्तरण भएको उहाँको भनाइ छ। काठमाडौँ उपत्यकामा बढेको वायु प्रदूषणले कोरोना भाइरस संक्रमणको जोखिम बढाउन सक्ने चिकित्सकहरूले बताएका छन्। वायु प्रदूषणले कोरोना संक्रमितलाई कस्तो असर पार्न सक्छ र संक्रमण बढाउने सम्भावना कसरी हुन्छ त हेरौं कोरोना केयर। काठमाडौँ उपत्यकामा केही दिन यता वायु प्रदूषण अत्यधिक बढेको छ। वायु प्रदूषणले श्वास प्रश्वास प्रणालीमा रहेको रोग प्रतिरोधात्मक क्षमता घटाउँछ। रोग प्रतिरोधात्मक क्षमता घटेपछि स्वाभाविक रूपमा कुनै पनि कीटाणुले आक्रमण गर्न सक्ने सम्भावना बढेर जाने हुन्छ। यसले कोरोना संक्रमितलाई झन् गाह्रो हुने चिकित्सकहरूको भनाइ छ। विशेष गरी ज्येष्ठ नागरिकलाई यस्तो बेलामा कोरोना संक्रमणको जोखिम बढाउने उनीहरू बताउँछन्। एयर पोल्युसन आफैमा चाहिँ विभिन्न खाले स्वास्थ्य सम्बन्धी, श्वास प्रश्वास सम्बन्धी विभिन्न संक्रमणहरूको लागि रिस्क फ्याक्टर हो र कोरोना पनि एक किसिमको चाहिँ श्वास प्रश्वासकै संक्रमण भएका हुनाले चाहिँ यो एयर पोल्युसन र कोरोनाको चाहिँ जुन कम्बिनेसन हुन्छ यो चाहिँ अलिकति घातक हुने पनि देखिन्छ, किनकि एयर पोल्युसनले चाहिँ कोरोनाको संक्रमणको दर पनि बढाउन सक्छ र सिभियरिटी पनि बढाउन सक्छ। र यो कोरोनाले चाहिँ झट्ट हेर्दाखेरि धेरै असर गर्ने चाहिँ जुन जोखिम समूहहरू छन्, विशेष गरी चाहिँ वृद्धहरू, गर्भवती महिलाहरू, बालबालिकाहरू लाई चाहिँ एयर पोल्युसनले पनि अलि धेरै नै असर गर्ने हुनाले चाहिँ वृद्धहरूमा चाहिँ अलिकति संक्रमणको सम्भावना पनि बढी हुने र संक्रमणमा हुने जटिलताहरू पनि बढी हुने चाहिँ देखिन्छ। कोरोना पनि श्वास प्रश्वाससँग सम्बन्धित भाइरस हो। कोरोना संक्रमण भएर घरमा बसेकाहरूको अक्सिजनको मात्रा 94% भन्दा कम रहेको छ भने तत्काल अस्पताल गएर भर्ना भएर बस्न चिकित्सकहरूले सुझाव दिएका छन्। अहिले कोरोनाबाट जोगिन मास्क लगाउने, भौतिक दूरी कायम गर्ने र पटक पटक हात धुने उपाय अवलम्बन गरिँदै आएको छ। वायु प्रदूषणबाट लाग्न सक्ने रोगबाट बच्न पनि मास्कको प्रयोग गर्न र सकेसम्म घर बाहिर ननिस्कन चिकित्सकहरूको सुझाव छ। जोखिम समूहहरूले यसरी चाहिँ वायु प्रदूषण बढिरहेको बेलामा चाहिँ जोखिम स्थानहरूमा पनि जान मिल्दैन। मुख्य रूपमा चाहिँ अत्यावश्यक काम हुन त स्वास्थ्य मन्त्रालयको तर्फबाट, वातावरण मन्त्रालयको तर्फबाट एडभाइजरी पनि आइसकेको छ। अत्यावश्यक काम नपरिकन चाहिँ अति चाहिँ वायु प्रदूषित एरियाहरूमा चाहिँ नजानलाई चाहिँ जेनरल एडभाइजरी पनि आइसकेको छ। र अब चाहिँ जेनरली यो हामीले चाहिँ यो AQI जुन भन्छौँ, AQI 300 भन्दा बढी कटिसकेपछि चाहिँ जेनरल हेल्थ वार्निङ भनौँ न, हामीले चाहिँ स्वास्थ्य आपतकाल नै हुने र त्यसले चाहिँ विभिन्न खाले समस्याहरू बढाउने हुनाले चाहिँ कोरोनाको संक्रमण घटाउनलाई पनि र प्रदूषणबाट हुने असर घटाउनको लागि पनि चाहिँ कोरोनाबाट गर्ने जुन 3वटा मेथड थियो, त्यो 3वटा मेथडका साथसाथै मुख्य रूपमा चाहिँ वायु प्रदूषित हावाबाट चाहिँ टाढा रहनु, सकेसम्म जाँदै नजानु, जानु पर्यो भने पनि राम्रो मास्कको प्रयोग गर्नु चाहिँ म एडभाइस गर्छु। सामान्य मास्कको प्रयोग गर्दा वायु प्रदूषणबाट हुने जोखिम कम गर्न सकिन्छ, तर वायु प्रदूषित गराउने ग्यासबाट हुन सक्ने जोखिम कम गर्न भने सकेसम्म घर बाहिर ननिस्कनु नै उचित हुनेछ। वायु प्रदूषणमा पनि मुख्य रूपमा जुन ग्यासियस पोल्युटेन्ट्सहरू हुन्छ, जस्तै ओजोन हुन्छ, नाइट्रोजन डाइअक्साइड हुन्छ, सल्फर डाइअक्साइड हुन्छ, कार्बन मोनोक्साइड हुन्छ, त्यसबाट चाहिँ सामान्य मास्कहरूले पनि चाहिँ बचावट नगर्ने हुँदाखेरि चाहिँ मुख्य रूपमा जानै पर्यो भने मास्कको प्रयोग गर्ने, तर सकेसम्म चाहिँ त्यस्तो वातावरणमा जाँदै नजानु चाहिँ सबभन्दा लाभदायक हुन्छ। घरमै बस्दा पनि सकेसम्म भौतिक दूरी कायम गर्नुपर्छ। एकै ठाउँमा धेरै व्यक्ति बस्दा कुनै व्यक्तिमा कोरोना संक्रमण भएमा अन्य व्यक्तिलाई पनि सहजै सर्न सक्छ। यस्तो अवस्थामा घरमा बस्दा भेन्टिलेसन खुलै राख्नु पर्दछ। हावा प्रवाह त राम्रो हुनै पर्यो, तर अब त्यसका साथसाथै चाहिँ विभिन्न चाहिँ घरलाई हिट गर्न युज गरिने उपकरणहरू पनि युज गर्दाखेरि पनि चाहिँ भेन्टिलेसनको चाहिँ राम्रो व्यवस्था भएपछि मात्र युज गर्नुपर्ने चाहिँ हामीले देख्छौँ। त्यो चाहिँ बेसिक राम्रो भेन्टिलेसन गरेर
अनि त्यसपछि रुमलाई हिट गर्ने विभिन्न खाले हिटरहरू, अझ विशेष गरी चाहिँ धुवा निस्किने हिटरहरू चाहिँ धुवा विसर्जन गर्ने हिटरहरू चाहिँ प्रयोग नगर्ने नै सल्लाह दिन्छौँ। इलेक्ट्रिक हिटर या ग्यासबाट चल्ने हिटरहरूबाट चाहिँ कार्बन डाइअक्साइड या कार्बन मोनोक्साइडको चाहिँ विसर्जन कम हुने हुँदा त्यस्ता हिटरहरू प्रयोग गर्दाखेरि चाहिँ फाइदाजनक हुन्छ। चिसो मौसम भएकाले यस्तो बेलामा कोरोना सहितका अन्य भाइरसहरू पनि बढी सक्रिय हुने गर्दछन्। काठमाडौँको वायु प्रदूषणले कोरोना भाइरसका सङ्क्रमित र श्वास प्रश्वास सम्बन्धी समस्या भएकाहरूलाई धेरै समस्या भइरहेको छ। अस्पतालहरूमा बिरामीको सङ्ख्या क्रमशः बढ्दै गएको छ। अब यो अलिकति मौसम चिसिँदै जाँदाखेरि चाहिँ पछिल्लो एक हप्ताको चाहिँ हामीले चाहिँ डाटा हेऱ्यौँ भने चाहिँ हाम्रै अस्पतालमा पनि चाहिँ पछिल्लो 2-3 हप्ता अगाडि चाहिँ कोरोनाको बिरामीहरू चाहिँ निकै नै धेरै घटिरहेको पाइरहेको थियौँ भने पछिल्लो एक हप्तामा चाहिँ त्यो फेरि बिस्तारै बढ्न थालेको ट्रेन्ड चाहिँ हामीले देखिरहेका छौँ। अब त्यसमा चाहिँ मौसम पनि एउटा कारण हुनसक्छ, वायु प्रदूषण पनि अर्को कारण हुनसक्छ होइन। यो दुईटा कारण चाहिँ अहिले मुख्य र अर्को नयाँ स्ट्रेनहरू पनि हामीले सुनिरहेका छौँ। यो तीनवटा चाहिँ मुख्य कारणहरू हुन सक्छन्। वायु प्रदूषणले श्वास प्रश्वाससँग सम्बन्धित रोग लाग्न सक्छ। कोरोना पनि श्वास प्रश्वाससँग सम्बन्धित भाइरस भएकाले विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्रीले संविधानको उल्लङ्घन गरेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभा विघटन पछिको अवस्थाका बारेमा काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष नेपालले संविधानमा व्यवस्था नै नभएको अधिकार प्रयोग गरेर प्रतिनिधि सभा विघटन गरिएको बताउनुभयो। देखे हुन्छ कि यहाँ फेरि पुरानो व्यवस्थाको पुनर्स्थापना हुनेछ। पुरानो व्यवस्थाको पुनर्स्थापना हुने कुनै सम्भावना छैन र हुन दिने छैनौँ हामीले। जनता समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले वर्तमान सरकारले चुनाव गराउने कुरामा आशंका व्यक्त गर्नुभयो। प्रश्न आउँछ नेकपाकै साथी किन संयुक्त सङ्घर्ष हुन सकिरहेको छैन हो, गर्नुपर्छ। अहिले त हामीले आफ्नो पार्टी परिचालन गरेका छौँ, वार्म अप खालका कार्यक्रम दिएका छौँ। पहिले हामी सानै बनी सबभन्दा पहिले हामीले सुरु गऱ्यौँ, त्यसपछि नेपाली काङ्ग्रेस आयो, नेकपा साथीहरू आउनुभयो। अन्तर्क्रिया कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता मिनेन्द्र रिजालले प्रधानमन्त्रीको कदमको विरुद्धमा आन्दोलन जारी रहेको बताउनुभयो। सँगै छौँ, यो देश अप्ठ्यारोमा फेरि पर्न थाल्यो, जोगाउन सकिन्छ र विथ फ्लेयर जोगाउन सकिन्छ, झन् राम्रो बनाउन सकिन्छ। त त्यसका लागि हामी त्यत्तिकै उदात्त भावबाट काम गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एवं उपप्रधानमन्त्री ईश्वर पोखरेलले पार्टीका केही नेताहरूको अति महत्त्वाकांक्षाका कारण प्रतिनिधि सभा विघटन गर्न बाध्य हुनु परेको बताउनु भएको छ। रामेछापको मन्थलीमा आयोजित कार्यकर्ता भेलामा उपप्रधानमन्त्री पोखरेलले प्रचण्ड नेपाल समूहले सरकारलाई काम गर्न सधैँ बाधा गरेको बताउनुभयो। उहाँले निर्धारित समयमै निर्वाचन सम्पन्न हुनेमा विश्वस्त रहन र चुनावको तयारीमा लाग्न कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो। नेकपाको चुनावी चिन्ह सूर्य आफूहरूको पक्षमै रहने दावी उहाँले गर्नुभयो। भेलाले आनन्द श्रेष्ठलाई नेकपाको रामेछाप जिल्ला अध्यक्ष र पुरुषोत्तम कडरियालाई सचिव पदमा चयन गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले मुलुक अब नयाँ जनादेशबाट अघि बढ्ने बताउनु भएको छ। नेपाल हर्ब्स तथा हर्बल उत्पादक सङ्घको साधारण सभालाई काठमाडौँमा सम्बोधन गर्दै मन्त्री गुरुङले निर्धारित मितिमै निर्वाचन हुनेमा ढुक्क हुन आग्रह गर्नुभयो। उहाँले समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पूरा गर्न रोजगारीका अवसर सिर्जना गर्नेतर्फ ध्यान दिन व्यवसायीहरूलाई आग्रह गर्नुभयो। त्यसबखत सहभागी वक्ताहरूले नेपाली जडीबुटीको वाञ्छित उपयोग हुन नसकिरहेकोतर्फ सम्बन्धित निकायको ध्यान आकर्षण गराउनु भएको थियो। असरले कदमै भएको हो कि अब हाम्रो व्यवसायमा फेरि पनि कोभिडले त असर गरेको र फेरि त्यो राजनीतिक कारणले पनि असर पर्ने हो कि भन्ने तपाईँलाई पनि आशंका छ भने त्यो आशंका नबोक्नुहोस्। मुलुक एउटा नयाँ गति र नयाँ जनादेशबाट मुलुकलाई फेरि अगाडि बढ्नेछ, त्यसमा विश्वास गर्नुहोस्। वन मन्त्रालय
सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहराले मन्त्री पदबाट राजीनामा दिनुभएको छ। हालै नेपाल कम्युनिस्ट पार्टी नेकपाको केपी ओली पक्षको केन्द्रीय सदस्यमा नियुक्त हुनुभएका बोहराले वर्तमान राजनैतिक अवस्थाले प्रदेशमा मन्त्रीको पदमा रहिरहन सहज नभएपछि आफूले राजीनामा बुझाएको बताउनुभयो। सुदूरपश्चिम प्रदेशमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल पक्षका त्रिलोचन भट्ट मुख्यमन्त्री हुनुहुन्छ। मुगुको गमगढीमा हिउँदको समयमा समेत सडक हिलाम्मे हुने गरेको छ। त्यसमा पनि स्थानीयले घरको फोहोर पानी सडकमै फाल्ने गरेपछि थप समस्या देखिएको छ। मुगु जिल्लाको मुख्य बजार तथा न्यू रोडका नामले चिनिने सडक वर्षौंदेखि हिलाम्बे बन्दा पनि जिम्मेवार निकायहरूको ध्यान नपुग्दा सर्वसाधारण र सवारी साधनहरूलाई ओहोरदोहोर गर्न सकस हुँदै आएको छ। हिउँद होस् या वर्षा, हरेक सिजनमा दायाँमायाँ बसोबास गर्नेहरूले घरबाट निस्किएको फोहोर पानी सडकमै फाल्नाले खडेरीको बेलामा समेत सडक हिलाम्बे बनी गमगढीको सुन्दरता समेत बिगारेको देखिन्छ। सडक छेउ निर्माण गरेको ढल समेत घर निर्माण गर्दा माटोले पुरिनु र अन्य फोहोर समेत त्यसैमा फाल्नाले ढलको नाम निशाना मेटिएपछि सडक नै ढलमा बदलिँदा यस्तो दुर्दशा बन्न गएको देखिन्छ। छायानाथ राणा नगरपालिकाले सडक विभागको जिम्माको काम बनेर उम्कनेर सडक विभाग बेखबर बनेपछि मुगु जिल्लाकै व्यापारिक एवं व्यस्त बजारको यस्तो बेहाल अवस्था रहेको छ। मुगु र हुम्ला जिल्लाको व्यापारिक केन्द्र सोरु तथा मुगुम कारबार गाउँपालिका र रारा जाने सवारी साधन समेत नयाँ सडकबाटै छुट्ने भएकाले यो ठाउँ गमगढी बजारको मुटु मानिने गरिन्छ। देशमा 3वटा सरकार र आधा दर्जन सभासद रहेको जिल्लाको मुख्य बजारको यस्तो दुर्दशाले मुगु जिल्लाकै बेइज्जत भएको स्थानीयवासीको दुखेसो छ। स्थानीय निकायले पनि हेरेको छैन, त्यसपछि गएर रोड विभागले पनि हेरेको छैन, त्यसपछि हाम्रो स्थानीय बासिन्दाहरूले पनि यहाँ सडकमा फोहोर पानीहरू फाल्ने मान्छेलाई पनि आवजत गर्नलाई पनि समस्या परेको छ। तर यो सडकलाई कसैले पनि हेर्दैन। हेर्नुहोस्, न स्थानीय सरकारले हेरेको छ, न चाहिने सडक डिभिजन 6-6वटा चाहिने हाम्रो सांसद भए न उहाँहरूले हेर्नुभएको छ। यो न्यू रोड भन्ने मात्रै नाम छ। कर्णाली प्रदेशकै प्रमुख पर्यटकीय गन्तव्य रारा हेर्न गमगढी पुगेका पर्यटक समेत ओहोरदोहोर गर्ने मुख्य बाटोको यस्तो दुर्दशाले मुगु जिल्लाको नकारात्मक सन्देश प्रवाह हुनबाट बचाउन सडक स्तर उन्नतिका लागि सम्बन्धित पक्षको ध्यान जान जरुरी भएको बुद्धिजीवीहरूको सुझाव छ। कविराज कार्की, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, मुगु। झापामा सिंचाई सुविधा उपलब्ध हुन नसकेका उच्च भूभागलाई लक्षित गरी भूमिगत सिंचाई योजना सुरु गरिएको छ। समृद्ध तराई मध्य सिंचाई विशेष कार्यक्रम मार्फत ठूलो क्षेत्रमा सिंचाई योजना थालनी गरिएको हो। झापाको सतह सिंचाई सम्भव नभएका उच्च र खोला तथा नदीदेखि टाढा रहेका क्षेत्रमा भूमिगत सिंचाई सञ्चालनको तयारी थालिएको छ। जलस्रोत तथा सिंचाई विभाग मार्फत झापाको दक्षिण गौरीगञ्ज सीमावर्ती क्षेत्रमा सिंचाई योजना निर्माण थालिएपछि वर्षौंदेखि पानीको अभावमा हिउँदोमा बाँझै जमिन राख्ने किसानहरू खुसी बनेका छन्। लायो पानी छैन, नभएपछि किन गर्ने भन्ने कुरा, बाँझिएको जग्गा पनि त्यसरी अब यो जग्गाहरू बाँझिँदैन। कोरोना संक्रमणका कारण गत वर्ष रोकिएका 8वटा योजनाको निर्माण थालिएको छ। एउटा योजना सम्पन्न गर्न 70 देखि 75 लाख खर्च हुने गर्छ। एउटा भूमिगत सिंचाइले 40 हेक्टर जमिनलाई सिंचाई गर्न सकिने कार्यक्रमका विभागीय विशेषज्ञ अमर बहादुर चन्द ठकुरीले बताउनुभयो। अरू 6वटाको चाहिँ हामीले स्थान किटान गरेर अब क्रमशः गर्दै जान्छौँ अनि 18वटा चाहिँ नयाँ कार्यक्रममा छ। प्रदेशसभा सांसद झलकसिंह दर्लामीको पहलमा झापाको निर्वाचन क्षेत्र नम्बर 4 को 1 मा मात्र 20वटा मझौला र 3वटा ठूला भूमिगत सिंचाई योजना सुरु गरिएको छ। कुलो तथा नहरको पहुँच पुग्न नसकेको पानीको समस्या भएको क्षेत्रमा संघीय सरकारको बजेटबाट कार्यक्रम थालिएको सांसद दर्लामीका स्वकीय सचिव दुर्गा नेम्माङले बताउनुभयो। लगभग यो अन्तिम चरण पुग्यो, भोलिदेखि अर्को ठाउँ हुन्छ। झापामा अघिल्लो आर्थिक वर्ष र यो आर्थिक वर्ष गरी 18वटा ठूला भूमिगत सिंचाई योजना परेका छन्। यी योजना सञ्चालन भइसक्दा आगामी वर्षभित्र 1600 धेरै क्षेत्रफलमा सिंचाई हुने सिंचाई विशेष कार्यक्रमले जानकारी दिएको छ। डिकेश लामा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, झापा। बागमती सफाई महाअभियानले 379 हप्ता पूरा गरेको छ। 2070 साल जेठ 5 गतेदेखि बागमती सफाई महाअभियान सुरु भएको थियो। राजधानीमा आयोजित पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार हालसम्म नदीबाट करिब 20,000 टन फोहोर निकाली व्यवस्थापन गरिएको छ। त्यसबखत प्रमुख अभियन्ता एवं नेपाल सरकारका पूर्व मुख्य सचिव लीलामणि पौड्यालले नदीहरूमा ढल बिछ्याउने कार्य समयमै सम्पन्न भए बागमती धेरै सफा हुने बताउनुभयो। अब हामी उहाँहरूलाई भनेकै छौँ, तपाईँ नदीमा ढल नजाने कहिले बनाउनुहुन्छ, हामीलाई डेट दिनुहोस्।
एउटा डेट दिनुहोस् भनिरहेको छौँ हामी, ताकि नदीमा ढल प्रवेश गरेन भने हामी त्यसलाई भित्र क्लिन गर्छौँ र फेरि हामी गएर तल कुन ठाउँसम्म त्यहाँ गएर नुहाउँछौँ भने। अभियानकै क्रममा हाल बागमती नदीका किनारमा विभिन्न सङ्घ संस्थाहरूको पहलमा 30 भन्दा बढी बगैँचा निर्माण पनि भएका छन्। जुम्लामा अत्यधिक चिसो बढेपछि जनजीवन कष्टकर भएको छ। थोरै हिमपात हुँदा पनि वात्तै चिसो बढ्ने भएका कारण मानिसहरूले आगो बालेर चिसो छल्ने प्रयास गर्ने गरेका छन्। चिसोका कारण सडकमा बस्दै आएका नागरिकलाई धेरै कठिन भएको भन्दै जिल्ला प्रशासन कार्यालयले उनीहरूलाई न्यानो कपडा, ज्याकेट र कम्बल वितरण गरेको छ। जिल्ला विपद व्यवस्थापन समितिको सहयोगमा न्यानो कपडा उपलब्ध गराइएको प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापाले जानकारी दिनुभयो। डडेलधुराको गमगढी नगरपालिकाले अपाङ्ग मैत्री पार्क निर्माण कार्य अगाडि बढाएको छ। 7वटा स्थानीय तह रहेको डडेलधुरामा अमरगढी नगरपालिकाले सदरमुकाममा अपाङ्गहरूलाई मध्यनजर गरी अपाङ्ग मैत्री पार्क निर्माण गर्न लागेको हो। 1 करोड 25 लाख रुपैयाँको लागतमा नगरपालिका र सङ्घीय सरकारको साझेदारीमा पार्कमा बगैँचा, पदमार्ग, 8वटा गोलघर, घेराबार, तालिम हल लगायतका पूर्वाधार निर्माण गरिने नगरपालिकाका प्रमुख विश्वेश्वर प्रसाद ओझाले जानकारी दिनुभयो। सुगम जिल्ला मानिने कास्कीको दुर्गम ठाउँ अन्नपूर्ण गाउँपालिकामा प्राविधिक तर्फको शिक्षा दिन सुरु गरिएको छ। यसअघि प्राविधिक शिक्षा सिक्नकै लागि महँगो शुल्क तिरेर पोखरा, काठमाडौँ लगायतका सहर जानुपर्ने अवस्था रहेकोमा अब गाउँपालिकामै अध्ययनको सुविधा हुने भएको हो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद मार्फत अन्नपूर्ण बहुप्राविधिक शिक्षालय स्थापना गरी चालु शैक्षिक सत्रदेखि 3 वर्षे डिप्लोमा अन्तर्गत बाली विज्ञानतर्फको पढाइ सुरु भएको हो। हाल 40 विद्यार्थी अध्ययनरत रहेको शिक्षालय प्रमुख मोतीमाया सुवेदीले जानकारी दिनुभयो। स्थानीय बासिन्दाहरूले आलु उत्पादनलाई उच्च प्राथमिकता दिन थालेपछि चितवनको खैरेनी नगरपालिकाको कठार खरखुट्टे गाउँ आलु गाउँको नामले चिनिन थालेको छ। गाउँका किसानहरूले आलु खेतीबाट नै करोडौँ रुपैयाँ गाउँमा भित्र्याउने गरेको बताएका छन्। अन्य खेतीबाट लागत मूल्य उठाउन पनि धौधौ हुने गरेकोमा आलु खेतीबाट आकर्षक आमदानी लिन सकिने किसान कृष्ण प्रसाद अर्यालले बताउनुभयो। किसानहरूले बेलायतबाट ल्याइएको ब्लू डाइन्ड MS र रातो लगायत विभिन्न जातका आलु लगाउने गरेका छन्। खैरेनी गाउँमा करिब 250 बिघामा आलु खेती हुँदै आएको छ। उक्त गाउँका किसानहरूले एक मौसममा करिब 20 करोड रुपैयाँको आलु बिक्री गर्ने गरेका छन्। व्यवस्थित आवासका लागि भू उपयोग नीतिको प्रभावकारी कार्यान्वयनमा जग्गा र आवास व्यवसायीहरूले जोड दिएका छन्। नेपाल जग्गा तथा आवास विकास सङ्घको काठमाडौँमा सम्पन्न साधारण सभाका सहभागीले जग्गा व्यवसायीहरूले सरकारी नीति नियमहरू सही भए पनि कार्यान्वयन प्रभावकारी हुन नसकेको धारणा राख्नुभयो। साधारण सभाले अध्यक्षमा इच्छाबहादुर वाग्ले सहित नयाँ कार्यसमिति चयन गरेको छ। नवनिर्वाचित अध्यक्ष वाग्लेले जग्गाको किताकाट व्यक्तिको निजी सम्पत्ति माथिको अधिकार भएको धारणा राख्नुभयो। नेपालमा वार्षिक कुराहरू फेसिलिटेट गर्नुपर्ने छ, जस्तो किता काट सम्बन्धी कुराहरू, अब ल्यान्ड पुलिङ गर्ने समस्याहरू। नेपालमा वार्षिक लगभग 32 अर्ब रुपैयाँ बराबरको घर जग्गा कारोबार हुने गरेको अनुमान छ। हस् त यसका साथै समाचार बुलेटिन यही सकियो। बुलेटिनबाट हामीलाई बिदा दिनुहोस्। तपाईँ नेपाल टेलिभिजनका प्रसारण हेर्दै रहनुहोला। नमस्कार।